Good morning, everyone. Good morning, sir. Okay, so right now we have nine, eh? Sudeep, Saurabh, Pragya, Kalpana, Vijay, Divas, Dakshina, Priya, and Dawa. Okay, so 10 people, right? Okay. So group 18 elements, right? So what are the group 18 elements? भन्दाखेरि helium, neon, argon, krypton, xenon, and radon आउँछ ल. So these are group 18 elements, right? Now group 18 त हामीलाई यादै छ, these are the most stable electronic configuration हुन्छ यिनीहरुको है. So we called it noble gases पनि भन्छ है. यसमा चाहिँ याद गर्नु हिलियम, नियन, आर्गन, हिलियम त ग्यास भइगयो, नियन पनि ग्यासै होला. आर्गन याद छैन के, बट द्याट राडन जुन चाहिँ छ नि लास्टको, द्याट इज रेडियो एक्टिभ. सो यसको इलेक्ट्रोनिक कन्फिगरेसन, अब यसमा इलेक्ट्रोनिक कन्फिगरेसन लेख्दा चाहिँ अलिकति याद गर्नु पर्यो किनभने यसमा हिलियम छ. ओके, सो हिलियमको चाहिँ अब इलेक्ट्रोनिक कन्फिगरेसन चाहिँ जुन चाहिँ हिलियमको छ त्यसको चाहिँ खालि 1s2 मात्रै भइगयो नि त, यसमा पी अर्बिटल छैन, सकिगयो है. नाउ रिमेनिङको चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन के हुन्छ, जस्तै नियनको गर्नु पर्दाखेरि इट्स 1s2 2s2 2p 6, किनभने नियनको 10 हो नि त है, हिलियमको 2 हो. त यो लास्टकोबाट इलेक्ट्रोनिक कन्फिगरेसन निस्किहाल्छ. सो जनरल इलेक्ट्रोनिक कन्फिगरेसन गर्दाखेरि चाहिँ हाम्रो हुन्छ ns2 np6. N is the principal quantum number which will be exactly matched with your period number. Okay, so this will be your general configuration. अब एटमिक रेडियाई छ है, नेक्स्ट टपिक. सो एटमिक रेडियाको कुरा गर्दाखेरि हामीलाई याद छ फ्रम टप टु बटम एटमिक रेडिया इन्क्रिजेस, यो सबैमा लागू हुन्छ है. बट वाट विल बी अलोङ द पिरियड, सो पिरियडमा हेऱ्यो भने चाहिँ है, सो लेफ्ट टु राइट जाँदाखेरि, सो लेफ्ट टु राइट जाँदाखेरि अलोङ द पिरियडमा जाँदाखेरि एटमिक रेडिया के हुन्छ भन्दाखेरि चाहिँ नोबल ग्यासको एटमिक रेडियस चाहिँ हाई हुन्छ है. किनभने लेफ्ट टु राइट एटमिक साइज डिक्रिजेस भनेर अस्ति हामी पढेको छ नि, तर नोबल ग्यासको चाहिँ हाई हुन्छ ल. किन हाई हुन्छ भन्दाखेरि चाहिँ बिकज एटमिक रेडियस कसरी मेजर गर्छ भन्दा आइदर कि चाहिँ भ्यान्डरवल रेडियस मेजर हुन्छ कि आयोनिक रेडियस मेजर हुन्छ है, या कोभलेन्ट रेडियस मेजर हुन्छ. अब यी नोबल ग्यासले त बोन्डै बनाउँदैन है, कुनैसँग बोन्ड बनाउँदैन, सिङ्गल बसेको हुन्छ. सो सिङ्गल बस्दाखेरि चाहिँ यसको भ्यान्डरवलै निकाल्नुपर्छ रेडियस. ओके, सो भ्यान्डरवल रेडियस चाहिँ अब यस्तो हुन्छ, यसरी यसरी. सो दुईटा एटम टच भएर बस्दाखेरि जुन चाहिँ रेडियस निस्किन्छ, यो यो भयो, यो बिचको यहाँ भयो. सो दिस इज योर भ्यान्डरवल रेडियस. ओके, इन्टर एटमिक डिस्टेन्स निकालेर बिचको हुनु. सो यसमा एटम ओभरल्याप भएको हुँदैन नि त. ओके, ओभरल्याप नगर्दा भ्यान्डरवल रेडियस हामी मेजर गर्नुपर्छ. भ्यान्डरवल रेडियस मेजर गर्दा यो अभियसली हाई नै आउँछ ल. सो यसमा हाई हुन्छ. सो टप टु बटम त डिक्रिज हुन्छ. सो आयोनाइजेसन इन्थाल्पी, अब आयोनाइजेसन इन्थाल्पी एकदमै हाई हुन्छ. सो इट्स अ भेरी हाई. किन हाई हुन्छ, बिकज इट हेज अ नोबल ग्यास इलेक्ट्रोनिक कन्फिगरेसन भन्छ होइन. यो जस्तै कम्प्लिटली फिल्ड सेल छ नि त, किन भन्दाखेरि बिकज अफ कम्प्लिटली फिल्ड ऑर्बिटल्स. सो ड्यू टु कम्प्लिटली फिल्ड ऑर्बिटल्सले गर्दाखेरि के हुन्छ, यसको आयोनाइजेसन इन्थाल्पी हाई हुन्छ. अर्को छ इलेक्ट्रोन गेन इन्थाल्पी है. सो इलेक्ट्रोन एउटा एड गर्दा के हुन्छ भन्ने कुरा चाहिँ, एउटा न्यूट्रल ग्यासियस एटममा एउटा हामीले इलेक्ट्रोन एड गर्यो भने इट विल बिकम एक्स नेगेटिभ है. सो यो चाहिँ हाम्रो इलेक्ट्रोन गेन इन्थाल्पी हो नि त. सो यसको इलेक्ट्रोन गेन इन्थाल्पी चाहिँ याद गर्नु, इट इज अलवेज पोजिटिभ. इजिई भन्छ नि, यो चाहिँ हाम्रो हुन्छ पोजिटिभ हुन्छ है. किनभने द्याट एटम इज भेरी स्टेबल है, किन कम्प्लिटली फिल्ड इलेक्ट्रोनिक कन्फिगरेसनले गर्दा एटम स्टेबल हुन्छ. सो स्टेबल भएपछि इलेक्ट्रोन एड गर्नु मान्दैन, एन्ड मोरलेस त्यो लेभलमा इट्स कम्प्लिटली फिल्ड भएको हुन्छ. यो सपोज यो नियनको हेऱ्यो भने यो कम्प्लिटली फिल्ड हुन्छ. अब थर्ड इलेक्ट्रोन हाल्नु पर्दाखेरि चाहिँ के हुन्छ, माथिल्लो लेभलमा हाल्नु पर्यो नि त, यो अर्को सेलमा हाल्नु पर्यो है. सो त्यसले गर्दाखेरि चाहिँ इलेक्ट्रोन गेन इन्थाल्पी यिनीहरूको पोजिटिभ हुन्छ. ओके,
अब फिजिकल प्रपर्टिज है सो फिजिकल प्रपर्टिज हेर्दाखेरि चाहिँ all the noble gases are monoatomic भनेर भनेको छ सो नर्मली मोनोएटमिक मिन्स यो नेचरमा एक्जिस्ट हुँदा सिंगल एटम भएर एक्जिस्ट हुन्छ एज अ मोलिक्युल फर्ममा हुँदैन एन्ड दे आर कलरलेस अर्डरलेस टेस्टलेस है दे आर स्पेरेन्टली सल्युबल इन वाटर है सलिडली सल्युबल हुन्छ दे हेभ लो मेल्टिङ एन्ड बोइलिङ पोइन्ट है बिकज इन्टरआयोनिक एट्र्याक्सन चाहिँ खालि यसमा भ्यान्डरवाल फोर्स मात्रै हुन्छ द्याट इज अल अर वी कल इट विक डिस्पर्सन फोर्स है केमिकल प्रपर्टिज है सो केमिकल प्रपर्टिज हेर्दाखेरि चाहिँ नर्मली यो के भन्छ स्टेबल कम्पाउन्ड हो नि त है सो स्टेबल कम्पाउन्डले गर्दाखेरि इट डज नट रियाक्ट भन्दै थियो है इनिसियली ओके इनिसियली के गर्यो सम साइन्टिस्टहरूले दे स्टार्टेड रियाक्सन है रियाक्सन स्टार्ट गर्यो गर्यो तर केही पनि प्रोडक्टिभ पाएन त्यही कारणले गर्दा रियाक्सन त्यति भएन दे के भयो रियाक्सन उनीहरूले गर्नु छोड्यो है तर एउटा बिचमा गएर आयो नाल ब्रल्टेट भनेर मान्छे आयो उसले चाहिँ के पायो भन्दाखेरि हि नोटिस वान थिङ सबसे इम्पोर्टेन्ट कुरा उसले नोटिस के गर्यो भन्दाखेरि आयोनाइजेसन इन्थाल्पी भनेको एउटा इलेक्ट्रोन निकाल्दा चाहिँ कति एनर्जी चाहिन्छ द्याट इज आयोनाइजेसन इन्थाल्पी आयोनाइजेसन इन्थाल्पी अफ अक्सिजन इज 1175 द्याट इज 1175 किलोजुल पर मोल थियो त्यस्तै प्रकारले जिनोनको कति थियो 1170 अलिकति कम्ती है त्यो जबकि अक्सिजनले चाहिँ प्लाटिनियम हेक्साफ्लोराइडसँग रियाक्ट गरेर जस्तै अक्सिजन मोलिक्युल चाहिँ यो प्लाटिनियम हेक्साफ्लोराइड PTF6 सँग रियाक्ट गरेर चाहिँ नि यो एउटा कम्पाउन्ड बनिँदो रहेछ ओके O2 प्लस PTF6 भन्ने एउटा सल्ट बनिन्छ इट इज रेड कलर कम्पाउन्ड बनिन्थ्यो यो थाहा थियो सबैलाई है सो अक्सिजनले जसको फर्स्ट आयोनाइजेसन इन्थाल्पी इज अलमोस्ट सिमिलर विथ जेनोन ले चाहिँ प्लाटिनियम हेक्साफ्लोराइडसँग कम्पाउन्ड बनाउँछ भने जेनोनले पनि त बनाउँछ होला भन्ने उसको माइन्डमा आयो ओके सो हि ट्राइड विथ जेनोन सो जेनोनदेखि ट्राई गर्यो सो जेनोन र प्लाटिनियम हेक्साफ्लोराइड ओके देयर आर सम रियाक्सन कन्डिसन छ त्योसँग रियाक्ट गर्दा साँच्ची नै इट अल्सो फर्मड अगेन रेड कलर compound PTF6 ओके यो पनि रेड कलरकै सरी यहाँ माइनस हुन्छ ल PTF6 माइनस सो रेड कलर यो पनि रेड कलरकै कम्पाउन्ड बन्यो कलर्ड कम्पाउन्ड ओके सो वान्स रेड कलर उसले एनाउन्स गर्यो नि त है मैले नोबल ग्यासको एउटा कम्पाउन्ड बनाएँ भनेर किनभने नोबल ग्यास त्यति बेला याद थियो रियाक्सनै हुँदैन सबले छोड्यो नि त है तर उसले नोबल ग्यासको एउटा कम्पाउन्ड बनियो भनेर जब खबर आयो त्यहाँदेखि चाहिँ लट्स अफ पिपल स्टार्टेड रियाक्सन ओके विथ नोबल ग्यास कम्पाउन्डसँग रियाक्सन पुरा सुरु गर्यो ओके सो पुरा सुरु गर्दा लेटर अन सेभरल कम्पाउन्ड्स हेज बिन फर्मड ओके जेनोन मात्रै नभएर अरूको पनि कम्पाउन्ड्सहरू पायो ओके सो बादमा गएर क्वेसन छ व्हाट इन्स्पायर्ड नेल ब्रटलेट टु फर्म दिस जेनोन कम्पाउन्ड भनेर क्वेसन छ ल सो व्हाट इन्स्पायर्ड भन्यो भने चाहिँ द आयोनाइजेसन इन्थाल्पी द फर्स्ट आयोनाइजेसन इन्थाल्पी अफ अक्सिजन मोलिक्युल है अक्सिजन एटम होइन अक्सिजन मोलिक्युल इज सेम एज xenon so oxygen is forming a compound with platinum hexafluoride then he thought that xenon may react with platinum hexafluoride okay so he tried and he successfully able to form this compound okay Xe positive PTF6 negative okay so that is the main breakthrough ल so फर्स्ट गर्नु चाहिँ साह्रो नि त है एकवटा निस्क्यो भनिसक्यो त्यहाँबाट त अरूले पनि थालिहाल्छ नि सो यही कुरा चाहिँ भएको सो he said that नोबल ग्यासले पनि कम्पाउन्ड बनिन्छ भनेर है so that is the thing है बादमा गएर अरू कम्पाउन्ड्सहरू पनि भेटाएको छ जस्तै KrF2 क्रिप्टोनको कम्पाउन्ड्सहरू हैन तर सबसे बेसी चाहिँ जेनोनले बनाउँछ क्रिप्टोनको एउटा दुईटा छ र अहिलेसम्म भेटाएको छैन आर्गन नियन र हिलियमको चाहिँ अहिलेसम्म कुनै पनि कम्पाउन्ड भेटाएको छैन
ओके राडोनको पनि एउटा रहेछ RnF2 अब फ्लोरिन चाहिँ विशेष गरी युज गर्छ किन भन्दाखेरि बिकज फ्लोरिन इज हाइली इलेक्ट्रोनेगेटिभ ओके एकदमै इलेक्ट्रोनेगेटिभ छ यसले अर्काको इलेक्ट्रोन तान्नु सक्छ देयर आर अदर कम्पाउन्ड्स अफ जेनोन अब जेनोनमा थुप्रो स्टडी छ है सो अरू जेनोनको कम्पाउन्ड्सहरू छ है सो यो चाहिँ के हुन्छ भने बादमा गएर कम्प्लिट द रिएक्सन्सहरूमा आउँछ सो त्यसले गर्दाखेरि यु हेभ टु स्टडी सो जेनोन र फ्लोरिनको कम्पाउन्ड्समा so xenon को fluorine को compounds if you see in the book also page number 210 मा छ okay page number you can see it's lots of compounds so xenon सँग नि हामीले xenon चाहिँ एक्सिस मै xenon gas plus fluorine gas तर यसमा याद गर्नु यो चाहिँ एक्सिस मा हुनु पर्यो एक्सिस मा गर्यो भने चाहिँ हाम्रो कम्पाउन्ड बनिँदा रहेछ XeF2 which is a solid XeF2 temperature 673 Kelvin pressure 1 bar okay so similarly 1:5 ratio so xenon gas र 2F2 gas ratio is 1:5 so 1 part चाहिँ xenon हो भने 5 part okay 5 डबल जति हाल्छ जेनोन त्यसको 5 डबल चाहिँ फ्लोरिन हाल्यो भने चाहिँ सो इट विल फर्म XeF4 okay it's also a solid र टेम्परेचर छ 873 Kelvin 7 bar pressure right so त्यस्तै प्रकारले अझै एउटा 1:10 रेशियोमा है Xe gas र 3F2 यो 3 भन्ने कुरा चाहिँ त्यो 1:20 रेशियोमा हाल्नु छ त्यो आफै तानिहाल्छ ल त्यो गर्नु साथ चाहिँ टेम्परेचर चाहिँ छ 573 Kelvin र 60 डिग्री 60 बार छ अराउन्ड है 60 to 70 बार भनेको छ त्यो गर्यो भने चाहिँ XeF6 है यो कम्पाउन्ड्सहरुको स्ट्रक्चर त अस्ति हामीले गरिसक्यो सो यसरी कम्पाउन्ड्सहरु बनिन्छ त्यस्तै प्रकारले मेनी अदर रिएक्सन्सहरु छ है जेनोन र अक्सिजनको कम्पाउन्ड्सहरु पनि छ ओके त्यसको लागि चाहिँ दुईटा कुरा याद गर्नु पर्यो एउटा छ हाइड्रोलाइसिस भनेको कम्प्लिट हाइड्रोलाइसिस अर्को पार्शियल हाइड्रोलाइसिस छ ल सो नम्बर 1 कम्प्लिट हाइड्रोलाइसिस भनेर बुझ्नु पर्यो कम्प्लिट हाइड्रोलाइसिस so complete hydrolysis गरेर पनि बनाउँछ so if you see in the book त्यहाँ पनि छ XeF4 plus 12H2O यो चाहिँ complete hydrolysis को रिएक्सन हो ल 4Xe plus 2XeO3 okay plus 24 of HF plus 3 of O2 यो चाहिँ कम्प्लिट हाइड्रोलाइसिस गर्यो भने चाहिँ तिम्रो आउँछ XeO3 आउँछ ल XeO3 त्यसै प्रकारले यु क्यान प्रिपेयर फ्रम XeF6 बाट पनि प्रिपेयर हुन्छ यसमा 3 मोलिक्युल्स अफ वाटर गर्यो भने चाहिँ तिम्रो आउँछ XeO3 plus 6 of HF हुन्छ यो चाहिँ कम्प्लिट हाइड्रोलाइसिस र अर्को चाहिँ पार्शियल हाइड्रोलाइसिस पार्शियल हाइड्रोलाइसिसमा चाहिँ अलिकति वाटर कम्ती मात्रामा भनौं न है ओके यो चाहिँ भयो कम्प्लिट हाइड्रोलाइसिस सो पार्शियल हाइड्रोलाइसिस गर्यो भने चाहिँ हाम्रोमा दुईटा रिएक्सन छ एउटा छ XeF6 plus वाटर XeF6 सँगै गर्यो भने यो compound becomes XeOF4 plus 2 molecules of HF similarly again XeF6 plus 2 molecules of water गर्यो भने चाहिँ हाम्रोमा बनिन्छ XeO2F2 plus 4 of HF
अलिकति काट्यो है स्क्रिनमा ओके नो प्रब्लम So in this way these are the याद गर्नु कम्प्लिट हाइड्रोलाइसिसमा XeO3 बनिन्छ भने पार्शियल हाइड्रोलाइसिसमा आइदर XeOF4 बनिन्छ र XeO2F2 बनिन्छ ल यो चाहिँ याद गर्नु पर्यो रिएक्सन दान भइहाल्छ फाइन ल नाउ अब रिमेनिङ यो रिजनिङ क्वेसन्सहरु एकैचोटि लटमा हेरौँ यहाँनिर ल सो आई निड द आन्सर फ्रम यु पिपल अल्सो है अब चाहिँ सो अकाउन्ट फर द फलोइङ है सो XeF2 is a linear molecule with a bend. How do you explain it? यसको स्ट्रक्चरले एक्सप्लेन गर्नु पर्यो है XeF2 यहाँ माथि गरिदिन्छु ल XeF2 भनेपछि हाम्रो हाइब्रिडाइज स्टेट कति हुन्छ जेनोनको 8 भयो हैन नर्मल ग्यासको 8 र 2 8 + 2 is 10 10 divided by 2 हैन 8 + 2 by 2 गर्छ नि गर्दा हाम्रो भयो 5 5 भनेको ट्रायगोनल बाइपिरामिडल सो ट्रायगोनल बाइपिरामिडल हामी बनाउँछ हैन सो Xe यो बनाए नि त हैन सो दुईटा फ्लोरिन सो यहाँ राखे फ्लोरिन फ्लोरिन यहाँ बस्छ हैन भेस्परले ओके सो यो हाम्रो लोन पेयर हुन्छ यो लोन पेयर हुन्छ यो लोन पेयर हुन्छ सो ट्रायगोनल बाइपिरामिडल सो यहाँ भन्दैछ Xe is a linear molecule without a bend okay so therefore यहाँ चाहिँ लेख्नु पर्यो it has the hybridization is sp3 sp3d the hybridization is sp3d the structure the arrangement is trigonal bipyramidal and the structure is linear without a bend because it is ma tinta lone pair huncha and that lone pair is एक्जिस्ट हैन मोलिकुलर प्लेनमा बस्छ र एक्सियल बोन्ड जुन चाहिँ एक्सियल बोन्ड भन्छ हैन माथि र तलकोलाई एक्सियल बोन्डलाई चाहिँ मा चाहिँ फ्लोरिन छ ओके सो इट्स अ लिनियर इन शेप भनेर यो डायग्राम बनाएर स्लाइडली एक्सप्लेन गर्नु पर्यो नेक्स्ट इलेक्ट्रोन गेन इन्थाल्पी with negative sign is fluorine is less than that of chlorine इलेक्ट्रोन गेन है जस्तै फ्लोरिनमा एउटा इलेक्ट्रोन हाल्दै छ फ्लोरिनमा एउटा इलेक्ट्रोन हाल्दाखेरि F- हुन्छ त्यस्तै प्रकारले क्लोरिनमा पनि एउटा इलेक्ट्रोन हाल्दा Cl- हुन्छ यहाँ भन्दै छ यसमा चाहिँ लेस अमाउन्ट अफ एनर्जी इज रिलिज लेस नेगेटिभ हुन्छ साइन SIGN ल GN साइन स्पेलिङ SIGN साइन किन भन्दाखेरि चाहिँ अस्ति यो गरेको थियो फ्लोरिन इज स्मल इन साइज फ्लोरिन इज स्मल इन साइज क्लोरिन इज लार्जर इन साइज सो स्मल इन साइज मतलब हाई इलेक्ट्रोन डेन्सिटी okay so fluorine is small in size so it has high electron density that is why during the addition of electron it releases less amount of energy okay किनभने यो इलेक्ट्रोन एड गर्दा नोबल ग्यास कन्फिगरेसन हुन्छ नि त स्टेबल हुन्छ स्टेबलको एनर्जी कम्ती हुन्छ सो फ्लोरिनको एनर्जी माथि भयो F- को एनर्जी कम्ती हुन्छ किनभने नोबल ग्यास कन्फिगरेसन पुग्छ नि त एउटा इलेक्ट्रोन एड गर्दा बुझ्यो सो माथिबाट तल जाँदाखेरि एनर्जी निकाल्नु पर्यो नि त बाहिर फ्याक्नु पर्यो ओके सो त्यही हो नेगेटिभ साइन भनेको एनर्जी रिलिज हुन्छ एन्ड एक्जोथर्मिक टाइपको ल तर किन चाहिँ कम्ती एनर्जी रिलिज हुन्छ भन्दाखेरि बिकज डेन्सिटी हाई छ इलेक्ट्रोन डेन्सिटी हाई छ त्यसले गर्दा एडिसन अफ इलेक्ट्रोनमा अलिकति डिफिकल्ट हुन्छ सो सिम्पली त्यही नै हुन्छ ल साइज स्मल साइज र हाई इलेक्ट्रोन डेन्सिटी नाइट्रोजन इज रिलेटिभली इनर्ट एज कम्पेयर टु phosphorus so anybody answer nitrogen is inert as compared to phosphorus give me the answer any guess nitrogen kina inert huncha it doesn't react
Dawa. Why nitrogen is inert? Okay, audio I know. Dakshina. तिमीको साउन्ड सबैको अनै राख त अडियो सबैको अन राख त सर pp सिंगल बॉन्ड चाहिँ weak हुन्छ त्यो नाइट्रोजन ट्रिपल बॉन्ड भन्दा चाहिँ अनि चाहिँ yes नाइट्रोजन अलिक इनर्ट हुन्छ सर yes due to the triple bond अब टेक्निकली लेख्दाखेरि चाहिँ it has high bond dissociation enthalpy due to triple bond bond break गर्नु एकदमै बेसी एनर्जी चाहिन्छ नि त that's why it is stable inert ल stable and inert त्यति नै हो ट्रिपल बन्डै हो आन्सर चाहिँ ल so due to triple bond it has high bond dissociation enthalpy that's why it is inert अब फस्फोरस को मोलिक्युल हेर्यो भने चाहिँ फस्फोरस चाहिँ यस्तो हुन्छ है p4 मोलिक्युल हुन्छ ल सबसे सिम्पल मोलिक्युल चाहिँ यस्तो हुन्छ यसमा सबै सिग्मा बन्ड हुन्छ यस्तो पिरामिड जस्तो हुन्छ तल तीनटा फस्फोरस माथि एउटा फस्फोरस ओके अनि यसमा बोन्ड एंगलले गर्दा अलिकति स्ट्रेन पनि हुन्छ त्यसले गर्दा त्यति स्टेबल हुँदैन सो इनर्ट बेसिकली ड्यू टु ट्रिपल बन्ड र लेख्दाखेरि अब लेख्नु पर्यो बोन्ड डिसोसिएसन इन्थाल्पी हाई छ सो O3 एक्ट एज अ पावरफुल अक्सिडाइजिङ एजेन्ट अस्ति गर्यो अब आन्सर सबैको अडियो अनै राख न हल्ला छैन भने कि डिस्टर्ब हुँदैन अदरवाइज टाइप पनि गर्नु ल आन्सर अब एकजना सोध्नु पर्यो प्रतिभा गिभ मी द आन्सर why O3 act as a powerful oxidizing agent हिजो अस्तिको दिन कहिले गरेको हामीले O3 भनेको ओजोन हैन यो ब्रेक हुँदाखेरि के हुन्छ O2 र O निस्किन्छ O लाई के भन्छ नेसेन्ट अक्सिजन नेसेन्ट so due to this nascent oxygen it is powerful oxidizing agent अस्ति गरेको चाहिँ ozone breaks to form O2 and O is atom right so due to the presence of that O which is nascent oxygen it act as a powerful oxidizing agent यो नम्बर 4 को भयो यो नम्बर 2 को भयो नम्बर 5 NH3 forms a hydrogen bond PH3 does not why छिटो बोल सौरभ Nitrogen is highly electronegative. yes हाइड्रोजन बन्ड को लागि कन्डिसन दुईटा कन्डिसन छ नि हाइड्रोजन मस्ट बी लिंक्ड with electronegative element yes and second point Sir, it should be covalently bonded. हैन सबै कोभ्यालेन्टै हो कि एउटै हुन्छ स्ट्रक्चर त यस्तो छ नि त दुईटैको एन यस्तै सेम हुन्छ माथि एउटा लोन पेयर हुन्छ हो फस्फोरसको पनि सेमै हुन्छ PH3 को हाइड्रोजन बन्ड बनाउनको लागि दुईटा कन्डिसन हो एउटा हाइड्रोजन मस्ट बी लिंक्ड with electronegative element नम्बर 2 इज that electronegative element must be small in size फस्फोरस चाहिँ ठुलो हो नि त नाइट्रोजन सानो हो नि त बुझ्यो due to larger size of phosphorus it does not form hydrogen bonding त्यति नै हो के पनि छैन वाटर र उयो पनि छ नि H2O र SO2 के पनि छ हैन H2S त्यो पनि छ नि वाटरमा हाइड्रोजन बन्ड हुन्छ H2S मा हाइड्रोजन बन्ड हुँदैन किनभने सल्फर इज लार्जर इन साइज इट डज नट फेभर द हाइड्रोजन इन्टरमोलिकुलर हाइड्रोजन बन्डिङ ल त्यति नै हो आन्सर के पनि हैन
Phosphorus is larger in size, so it does not favor hydrogen bonding. Okay, number 6. Number 6 को number 6 को छ number 6. Okay, bond angle in NH4 is higher than that of NH3. NH4 भनेपछि सेमै हुन्छ हाइब्रिडाइजेसन यो प्लस भयो हेर स्ट्रक्चर यतापट्टि NH3 माथि भइगयो NH4 तल भइगयो सो यहाँ भन्दैछ बोन्ड एंगल इन NH4 बोन्ड एंगल भनेको यो HNH को बोन्ड एंगल चाहिँ हाई हुन्छ एज कम्पेयर टु माथिल्लोमा किन ड्यू टु एनीबडी यो अस्ति गरिसकेको यस सर लोन पेयर इलेक्ट्रोनले गर्दाखेरि लोन पेयर बोन्ड पेयर रिपल्सन लोन पेयर बोन्ड पेयर रिपल्सन इन NH3 NH3 मा लोन पेयर छ नि त राइट त्यो लोन पेयरले चाहिँ बोन्ड पेयरलाई रिपल्सन गर्छ नि त गर्दाखेरि त्यो बोन्ड पेयर चाहिँ अलिकति खादिन्छ स्क्विज हुन्छ जबकि तल्लो स्ट्रक्चरमा सबै बोन्ड पेयर मात्रै छ नि त ओके सो सबै बोन्ड पेयर छ सो गर्दा इक्वल रिपल्सन हुन्छ त्यसले गर्दा एउटा पर्टिकुलर स्टेबल एउटा स्ट्रक्चर हुन्छ जबकि माथि चाहिँ सबै लोन बोन्ड पेयर छैन एउटा लोन पेयर छ राइट सो द्याट ड्यू टु लोन पेयर ठिकै हो ड्यू टु द्याट लोन पेयर तर लोन पेयरले के गर्छ लोन पेयर बोन्ड पेयर रिपल्सन लेख है ओके नोट डाउन गर्नु ल बादमा म पीडीएफ पठाइदिन्छु आन्सर चाहिँ अहिले नोट डाउन गर्दै राखेर क्वेशन नम्बर लेखेर ल सो ड्यू टु लोन पेयर बोन्ड पेयर रिपल्सन okay so bond angle gets squeezed in NH3 so it's lesser than tetrahedral angle जबकि NH4 positive में exactly tetrahedral angle हुन्छ tetrahedral angle भनेको 109 degree 109.5 degree गर्न सिधै सकिन्छ okay next number 7 H2S is less acidic than H2TE किन H2S is less acidic यो अस्ति गरेकै हो यो पनि सेम ग्रुप को हो नि त ग्रुप 16 को सल्फर र टेलुरियम सल्फर माथि छ टेलुरियम तल छ ओके एसिडिक केले गर्दा हुन्छ भन त H ले गर्दा हुन्छ नि त सो ड्यू टु लार्जर साइज अफ टेलुरियम बोन्ड डिस्ट्रिब्युसन इन्थाल्पी कम्ती हुन्छ बुझ्यो S र जुन चाहिँ H छ नि यो भयो हैन र TE र H मा चाहिँ यो बोन्ड लेन्थ लामो हुन्छ नि किनभने टेलुरियमको साइज ठुलो हो नि त सो गर्दाखेरि लङ्गर बोन्ड मिन्स इट्स अ विकर बोन्ड भने इजिली चुट्टिन्छ इजिली चुट्टियो भने H इजिली दिनु सक्छ H इजिली दिनु सक्छ भनेपछि इट्स मोर एसिडिक ओके सो H2TE इज मोर एसिडिक देन H2S because of the larger bond length owing to the larger atomic size ल कुरा बुझ्यो केही छैन एटमिक साइज मात्रै छ आन्सर एटमिक साइज ठुलो हुँदा बोन्ड लेन्थ लामो हुन्छ बोन्ड लेन्थ लामो भएपछि बोन्ड लेन्थ विक हुन्छ सो अब सबै लेख्नु पर्दैन आन्सर लेख्दाखेरि चाहिँ बोन्ड डिसोसिएसन इन्थाल्पीबाट लेख्नु है सो H2TE has a lesser bond dissociation enthalpy that is why it is more acidic otherwise H2S has a higher bond dissociation enthalpy than H2TE okay so either way जसरी लेख्दा पनि हुन्छ so bond dissociation enthalpy चाहिँ लेस हुन्छ ल यहाँनिर okay question number 8 water is a liquid H2S is a gas why water किन liquid हो H2S is a gas छिटो छिटो दक्षिणा आन्सर why water is a liquid H2S is a gas जबकि अक्सिजन र सल्फर एउटै पिरियडमा पर्छ ग्रुप नम्बर 16 मा
Sir, because hydrogen forms intermolecular hydrogen Yes. bonding, whereas H2S does not. Yes. So Pranita has got the right answer. Because water has intermolecular hydrogen bonding, whereas H2S does not. Yes, बुझ्यो त्यति नै हो. Water forms intermolecular hydrogen bonding, whereas H2S does not. Next, number 9. NH3 act as a Lewis base. Lewis base भनेको जसले इलेक्ट्रोन पेयर दिन्छ. So why NH3 as a Lewis base? Anyone? Sir, because it has lone pair. Yes, nitrogen has lone pair. Okay, it नभनेर कि इटमा थुप्रो छ, नाइट्रोजन छ, हाइड्रोजन छ. Because in NH3 nitrogen has lone pair which is available for donation. Okay, therefore NH3 act as a Lewis base. Good. Next, halogens act as a strong oxidizing agent. Why halogen act as a strong oxidizing agent? किन? Because oxidizing agent ले के गर्छ? अर्काको इलेक्ट्रोन एक्सेप्ट गर्छ हैन? Okay, because halogen is a group 17 हो नि त. Group 17 भनेपछि तिमीले एउटा इलेक्ट्रोन पायो भने it attains noble gas electronic configuration. Okay, एउटा इलेक्ट्रोन एड गर्यो भने noble gas electronic configuration हुन्छ नि त. That's why it acts as a strong oxidizing agent. Okay, यसरी लेख्दा पनि due to its configuration NH2NP5, due to its configuration NH2NP5, if it attains one electron, then it acquires NH2NP6 configuration, noble gas configuration. That's why it acts as a strong oxidizing agent. Okay, oxidation reaction भनेको removal of electron हो नि त. त एजेन्टले चाहिँ अर्कोको निकाल्नुमा हेल्प गर्छ नि त. निकालेर उले लिएर जान्छ नि त. Got it? Okay. Next is number 11. Dinitrogen is a gas, but sulfur is a solid at room temperature. Why? Dinitrogen is a gas. Sorry, dioxygen भनेको O2 को कुरा है. O2 is a gas, whereas sulfur को एउटा S8 molecule छ. So due to size, simple. Dioxygen is small in size. Okay, गर्दा intermolecular force weak हुन्छ. S8 is a larger size. त्यसै sulfur heavy नै molecule हो. Size ठुलै हुन्छ, अझै 8 वटा molecule हुन्छ. So त्यसले गर्दाखेरि ल acid molecule is a larger in size, so it is a solid. Intermolecular force बेसी हुन्छ नि त, dipole हुन्छ यिनीहरुकोमा force. So O2 is a small in size. Next, number 12. Nitrogen does not form pentahalides. जस्तै pentahalides, halide सँग NCl5 हुँदैन, whereas phosphorus does. Phosphorus को PCl5 सुनेको छ नि त हैन? बनाउँछ. Why? Nitrogen does not form pentahalides. किन? छिटो. Due to प्रणय. आन्सर गर त लु, एनीबडी? 11 जना छ हामी, मसँग 12 जना. D orbital in phosphorus. Yes, due to presence of d orbital, it forms phosphorus forms pentahalides, but due to absence of d orbital, nitrogen does not form pentahalides. La, yes, हामीले गरेको छ. So यसको d orbital ले एक्सप्लेन, यसमा चाहिँ प्रेजेन्ट छ, यसमा एब्सेन्ट छ. Nitrogen does not have d orbital, so it doesn't form pentahalides, whereas phosphorus
has a d orbital, so it forms pentahalides. Yes. So next, N2 is a gas, phosphorus is a solid. Anybody? Okay, माथि गरे त question number 11. So nitrogen is gas at room temperature. Yeah. Nitrogen the gas हो नि atmosphere मा. त्यही हो, nitrogen is small in size. त्यसले गर्दाखेरि intermolecular force weak हुन्छ. Phosphorus is larger in size, P4 molecule बनाए नि अघि यस्तो pyramid जस्तो. Okay. So small in size त्यसले गर्दा gas हो. Intermolecular force कम्ती हुन्छ. Phosphorus is larger in size, intermolecular force बेसी हुन्छ. त्यसले गर्दा it is solid. ल same as अघिको यो दुईटा एउटै हो answer. N2 exists whereas P2 does not. Now number 14. N2 त हामीले याद भइगयो. N2 भनेको N triple bond N हुन्छ है. P2 हुँदैन. P2 does not exist. Why? N2 exists. P2 does not. Why? Because N2 form P pi bond, Yes. but P2 doesn't form. Sorry, P D pi bond form गर्छ, Yes. N2 ले P pi bond form गर्छ. Yes. So N2 can form P pi bond. ये हो P pi bond. P orbital को pi bond हुन्छ. So pi भनेको multiple bonds हुन्छ. N2 can form P pi bond, whereas P2 does not form P pi bond. ल larger size ले गर्दाखेरि pi overlap हुनु सक्दैन. लार्जर साइजले गर्दा. ओके, लार्जर साइज भनेको चाहिँ न्युक्लियस टाढो टाढो हुन्छ नि त. न्युक्लियस टाढो टाढो भएपछि एउटाको पी अर्बिटल अर्कोको पी अर्बिटल ओभरल्याप हुनु सक्दैन, इफेक्टिभ ओभरल्याप हुनु सक्दैन. ओके, सो इट डज फस्फोरस डज नट फर्म पी पाई बोन्ड. त्यसले गर्दाखेरि P2 मोलिक्युल एक्जिस्ट हुँदैन. P2 भनेपछि ट्रिपल बोन्ड हुनै पर्यो नि, किन नाइट्रोजन जस्तो छ P2 पनि त्यस्तै हुन्छ नि त, किन दे बिलोङ टु सेम ग्रुप. यस, गुड. नाउ दिस PCl5 is more covalent than PCl3. यो चाहिँ अब आई थिंक अहिले यो सिलेबसबाट निकाले जस्तो लाग्दैछ मलाई यो चाहिँ. ल PCl5 के छैन यसमा चाहिँ के भनेको छ भने अक्सिडेसन स्टेट छ. हेर ल, फस्फोरसको के छ यसमा, PCl5 मा के छैन, यसमा फस्फोरसको हुन्छ +5 अक्सिडेसन स्टेट, किनभने क्लोरिनको -1 हो नि त. PCl3 मा फस्फोरसको हुन्छ +3 अक्सिडेसन स्टेट. बुझ्यो, किन क्लोरिनको -1 हो नि त. सो फस्फोरसको अक्सिडेसन स्टेट +5, यसमा +3. अब क्लास 11 मा पढेको छ के थ्योरी भन्छ, रुल अफ कोभ्यालेन्सी, फेजेन्स रुल अफ कोभ्यालेन्सी. फेजेन्स रुल अफ कोभ्यालेन्सीले के भन्छ भन्दाखेरि जति बेसी तिम्रो चार्ज भयो सेन्ट्रल एटमको त्यति नै बेसी कोभ्यालेन्ट क्यारेक्टर आउँछ. ओके, सो यसमा चाहिँ +5 भयो नि त, द्याट मिन्स सेन्ट्रल एटमको चार्ज पोजिटिभ चार्ज बेसी भयो. सो सिन्स द सेन्ट्रल एटम हैज अ मोर पोजिटिभ चार्ज, द्याट इज +5 in PCl5, that is why it is more covalent. जुन चाहिँ बन्ड हुन्छ नि 5 वटा बन्ड, that is more covalent bond as compared to PCl3. त्यति नै हो. ल अक्सिडेसन स्टेट +5 ले गर्दा that is greater oxidation state, positive oxidation state, त्यसले गर्दाखेरि it is more covalent. ल फेजेन्ट रुल अफ कोभ्यालेन्सी याद छ नि. क्याटाइन सानो छ भने पनि बेसी कोभ्यालेन्ट हुन्छ. आयनिक बन्ड चाहिँ कति बेला कोभ्यालेन्ट हुन्छ त्यसमा छ है. सेन्ट्रल एटमको चार्ज बेसी भयो भने पनि कोभ्यालेन्ट क्यारेक्टर बेसी आउँछ. ल र SO2 इज अ एयर पोल्युटेन्ट. नाउ 16. व्हाई SO2 इज अ एयर पोल्युटेन्ट? सल्फर डाइअक्साइडलाई एयर पोल्युटेन्ट भन्छ. यस प्रणय सर, सायद SO2 वाटर भेपरसित मिक्स भएर सल्फ्युरिक एसिड हुन्छ होला सर. सल्फ्युरिक हैन, सल्फरस एसिड. ओके, यस. सो इट कन्ट्रिब्युट्स टु द एसिड रेन. ल रिएक्सन मैले अस्ति पनि लेखेको छु, SO2 प्लस वाटर फर्म्स
H2SO3 ल H2SO4 हैन H2SO3 यसलाई सल्फरस एसिड भन्छ HOROUS सल्फरस एसिड भन्छ यो चाहिँ एसिड रेनको कम्पोनेन्ट हो नि त वान अफ द कम्पोनेन्ट so that is why it is a pollutant okay so it mixes with the water vapor in the upper atmosphere and forms sulfurous acid so it's a acid rain so basic character of hydrides of group 15 elements decreases with increase in atomic number basic character basic character of hydrides भनेको त्यही NH3 NH3 नाइट्रोजन PH3 सो यसरी नै तल तल जाँदाखेरि बेसिक क्यारेक्टर चाहिँ घट्छ बेसिक क्यारेक्टर बेसिक इज ड्यू टु दिस लोन पेयरले गर्दा हैन अघि भने नि NH3 इज बेसिक क्यारेक्टर किन जति तल जान्छ त्यति नै बेसिक क्यारेक्टर घट्दै जान्छ व्हाई ड्यू टु द लेस अवेलेबिलिटी अफ लोन पेयर ल ड्यू टु द लेस अवेलेबिलिटी अफ लोन पेयर हुनु चाहिँ सबैमा एउटै लोन पेयर हुन्छ नाइट्रोजन हेर्यो फस्फोरस हेर्यो त्यहाँदेखि मुनिकोमा पनि एउटै लोन पेयर हुन्छ सबैमा ल तर लोन पेयरको साइज ठुलो हुन्छ नि त अघि भनिसक्यो नाइट्रोजनको लोन पेयरको साइज सानो हुन्छ फस्फोरसको अझै ठुलो हुन्छ अर्कोको अझै ठुलो हुन्छ अर्कोको अझै ठुलो हुन्छ ओके सो ठुलो भएर के गर्नु तर त्यो लोन पेयर भित्र दुईटै इलेक्ट्रोन छ नि त ओके सानो जग्गामा दुईटा इलेक्ट्रोन छ भने चाहिँ त्यो इजिली एभाइलेबल हुन्छ किन हाइली इलेक्ट्रोन डेन्सिटी बेसी हुन्छ okay so त्यसरी लेख्दा पनि हुन्छ basic character decreases down the group because the electron density on the central atom of group 15 elements decreases okay so BH3 act as a reducing agent why due to BIH3 act as a reducing agent रिडक्सन रिएक्सन भनेको एडिसन अफ हाइड्रोजन हैन एउटा एडिसन अफ हाइड्रोजन भनेपछि यसले हाइड्रोजन दिन्छ किन दिन्छ बिकज बिस्मथ इज लार्जर हैन भन्नुको मतलब अब आन्सर गर्दाखेरि बोन्ड डिसोसिएसन इन्थाल्पी इन BIS बोन्ड डिसोसिएसन इन्थाल्पी अफ BIH इज very less okay so it can easily give hydrogen त्यसले गर्दाखेरि चाहिँ it act as a reducing agent okay so bone dissociation enthalpy बाट आन्सर हुन्छ halogens are colored why halogens are colored sir halogens is a radiation absorber हो sir yes radiation हैन it absorbs radiation हो but that radiation belongs to visible range okay during the excitation of the electron ल त्यसरी हुन्छ है during ल एक्ज्याक्ट आन्सर म बताउँछु ल यहाँ छ यहाँ भनेको छ ड्यू टु द एब्जर्प्सन अफ रेडिएसन ओके सो ड्यू टु द एब्जर्प्सन अफ रेडिएसन इन द भिजिबल रेन्ज है यो याद गर्नु पर्यो भिजिबल रेन्जमा किन इन्फ्रारेडहरू एब्जर्ब गऱ्यो भने फेरि हामीले केही पनि देख्दैन कलर देख्दैन किन भिजिबल रेन्ज चाहिँ कलर हो नि त सो ड्यू टु द absorption of radiation in visible range as a result of excitation of the outer electrons to higher energy level okay so it is colored so NH3 has a high dipole moment than NF3 NH3 has high dipole moment than NF3 answer अस्ति गरेको छ है डाइपोल मोमेन्ट हैन
यसमा डाइपोल मोमेन्ट इन्डिभिजुअली यस्तो हुन्छ है र रिजल्टेन्ट डाइपोल मोमेन्ट यता भयो भने यसमा उल्टा हुन्छ नि डाइपोल मोमेन्ट किन फ्लोरिन इज मोर इलेक्ट्रोनेगेटिभ देन नाइट्रोजन गर्दा डाइपोल मोमेन्ट यता हुन्छ ल सो okay so due to the presence of fluorine okay since fluorine is more electronegative than nitrogen the individual dipole moment is directed towards the fluorine okay away from the central atom त्यसले गर्दा net resultant dipole moment के हुन्छ घट्छ net resultant dipole moment will be lesser okay so त्यसले गर्दाखेरि NH3 को चाहिँ के हुन्छ NH3 मा चाहिँ तीन जनाले एकैपटि ठेलेको छ नि त गर्दा कन्ट्रिब्युट हुन्छ जबकि अर्कोमा चाहिँ क्यान्सल टाइपको हुन्छ हाई कन्सन्ट्रेसन अफ ओजोन इज डेन्जरसली एक्सप्लोजिभ किन अस्ति गरे नि हाई कन्सन्ट्रेसन अफ ओजोन इज डेन्जरसली एक्सप्लोजिभ किन because ozone is thermodynamically unstable okay ozone is thermodynamically unstable that is why it is high concentration राख्नु it's explosive ल thermodynamically unstable fluorine does not exhibit any positive oxidation state किन because of high electronegativity ल यसको आन्सर चाहिँ हुन्छ high इलेक्ट्रोनेगेटिभिटी एकदमै हाई छ नि त उले इलेक्ट्रोन खाली तान्नु मात्रै जान्दछ छोड्नु जान्दैन नि त ओके सो त्यसले गर्दाखेरि छोड्यो भने त पोजिटिभ हुन्छ सो ड्यू टु हाई इलेक्ट्रोनेगेटिभिटी फ्लोरिन अलवेज एक्जिबिट फ्लोरिन डु नट एक्जिबिट पोजिटिभ अक्सिडेसन स्टेट ल ओके त्यसो भए आज यति नै गरौँ ल विल कन्टिन्यू इन नेक्स्ट क्लास